नमस्ते अनि स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा। तपाईँले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन र भिडियो देखेर तपाईँले थाहा पाइसक्नु भएको छ हामीले चाहिँ कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँले पनि यो भिडियो हेरेर बनाउन सक्नुहुन्छ। र हाम्रो यदि च्यानलमा नयाँ हुनुहुन्छ तपाईँ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँले यो भिडियोमा बनाउन चाहनुहुन्छ भने तपाईँले क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईसँग चाहिँ 13 वटा फोटोहरू आवश्यकता पर्नेछ है। 13 वटा फोटोहरू तपाईले यसरी सिलेक्ट गर्दै जानु होला। आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ 13 वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। जस्तै मैले एड बटनमा क्लिक गरेँ र सबैभन्दा सुरुमा तपाईले चाहिँ फर्म्याट चुज गर्नु होला। फर्म्याटको लागि तपाईले थोरै राइट साइडबाट लेफ्ट साइडमा सार्नु होला र फर्म्याटमा गइसकेपछि तपाईले 16:9 को रेसियो चुज गर्नुस् र फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि थोरै साइडमा सार्नुस् यसलाई चाहिँ अनि एडिटमा जानुस्। एडिटमा गएर रोटेट गर्नुस् है र नेक्स्ट इमेजमा पनि क्लिक गर्नुस्। तपाईले सबै इमेजलाई चाहिँ 16:9 को रेसियोमा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि अहिले चाहिँ हामीले इफेक्टहरू राख्नुपर्ने हुन्छ। इफेक्ट राख्दाखेरि चाहिँ 16:9 को रेसियोमा राख्नेछौँ र पछि चाहिँ हामीले बनाइसकेपछि फेरि 9:16 को रेसियोमा राख्नेछौँ। त्यो पनि कसरी राख्ने त्यो पनि म तपाईँलाई भन्ने नै छु। र अब चाहिँ एडिटिङ पार्टमा इन्डिङ पार्टमा हुनुस्। यसमा क्लिक गर्नुस् र यसलाई चाहिँ डिलिट गर्नुस् है। डिलिट गरिसकेपछि तपाईले स्टार्टिङ पोइन्टमा आउनुपर्ने हुन्छ। स्टार्टिङ पोइन्टमा आइसकेपछि एड अडियोमा जानु होला। एड अडियोमा गइसकेपछि तपाईले एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा एड गर्नुस् है। साउन्ड इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्डलाई चाहिँ म्युट गर्ने छु किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ है। त्यो भएको कारणले म्युट गरेको हो। तपाईले चाहिँ म्युट नगर्नु होला। मैले चाहिँ यसको ड्युरेसनहरू नोट गरेर राखेको छु है। र यदि तपाईले यो म्युजिकलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु है। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है। र अब चाहिँ हामीले यसको ड्युरेसन मिलाउनेछौँ। ड्युरेसन मिलाउनुको लागि फोटोमा क्लिक गर्नुस्। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीले 0.2 राख्नुपर्ने छ। मैले एकपटक यहाँसम्म राख्यौँ र यसलाई चाहिँ थोरै दुईटा औँलाले यसरी जुम गर्नु होला है र जुम आउँछ ड्युरेसन देखिनेछ क्लियर। अनि हामीले चाहिँ यसलाई 0.2 मा युज गर्नेछौँ है 0.2 मा। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन फेरि मैले चाहिँ जुम आउट गरेँ है र यसको ड्युरेसन चाहिँ हामीले 2.4 मा राख्नुपर्ने हुन्छ 2.4। र नेक्स्ट इमेजमा पनि आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि यो इमेजको ड्युरेसन पनि हामीले 2.4 नै राख्नेछौँ। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन पनि हामीले 2.4 नै राख्नेछौँ। हामीले तीनवटा इमेज चाहिँ 2.4 मा राख्यौँ भने नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईँले राख्नुपर्ने छ 0.5 है। यदि 0.5 देखिरहेको छैन भने यसरी जुम गर्नुलाई फेरि देख्न सक्नुहुन्छ जुम इन जुम आउट गरेर 0.5। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.7 राख्नुपर्ने हुन्छ है। थोरै यसरी सार्नुस् अनि 0.7 राख्नुस्। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ राख्नुपर्ने हुन्छ तपाईँले 1.1 को ड्युरेसनमा। त्यस्तै गरेर नेक्स्टमा आउनुस् र यसमा आइसकेपछि हामीले यो इमेजको ड्युरेसन चाहिँ 0.3 राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले मैले थोरै जुम गर्नेछु अझै र यसमा क्लिक गरौँ 0.3 र यो इमेजमा पनि 0.3। अथवा तपाईँले यो इमेजको ड्युरेसन यहाँसम्म यसरी आइरहेको छ जुम इन भएको छ भने तपाईँले यहाँनिर स्प्लिट गरेर बाँकी रहेको भागलाई डिलिट गर्न सक्नुहुन्छ है। यसरी पनि राख्न सक्नुहुन्छ। र हामीले चाहिँ अब यसलाई मजाले घटाउन सकिन्छ 0.3 को ड्युरेसनमा। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसनमा चाहिँ हामीले राख्नेछौँ 1.2 है 1.2 राख्नेछौँ यसमा चाहिँ। अनि त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले मैले यो आदिलाई चाहिँ स्प्लिट गऱ्यौँ र डिलिट गऱ्यौँ है। र यो इमेजको ड्युरेसन चाहिँ हामी फेरि 0.3 नै राख्नेछौँ 0.3। यसलाई पनि जुम गरौँ यसरी 0.3 छ। यसलाई पनि मैले यहाँनिर स्प्लिट गऱ्यौँ र बाँकी रहेकोलाई चाहिँ डिलिट गऱ्यौँ है। बाँकी रहेको भन्दा पनि बाँकी रहेको ड्युरेसन चाहिँ है। र यसलाई पनि हामीले 0.3 राख्नेछौँ। दुईवटा इमेज चाहिँ हामीले 0.3 राख्यौँ। र लास्टको इमेज आउनुस्। लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले थोरै घटाउने छौँ है। र यसलाई चाहिँ हामीले ल यहाँसम्म 2.3 सम्म राख्यौँ र बाँकी रहेको भागलाई चाहिँ मैले स्प्लिट गरेँ है।
स्प्लिट गरेर यसलाई चाहिँ डिलिट गर्नेछौँ। अब डिलिट गरिसकेपछि ड्युरेसनमा चाहिँ थोरै तलमाथि हुनसक्छ है लास्टमा चाहिँ, किन भन्दाखेरि हामीले कुनै चाहिँ यसरी घटाइरहेको हुन्छौँ, 2.4 राखिरहेको हुन्छौँ, घरि यो साइडबाट 2.4 राखिरहेको हुन्छौँ है, त्यो भएको कारणले थोरै तलमाथि चाहिँ हुनसक्छ है। त्यसको लागि चाहिँ खासै फरक पर्दैन, लास्टतिर छ है। र अब चाहिँ हामीले यो इमेजमा चाहिँ इफेक्टहरू लाउनु पर्ने हुन्छ। इफेक्ट लाउनको लागि हामीले सबैभन्दा सुरुमा चाहिँ इफेक्ट भन्दा पनि एनिमेसन है, त्यसको लागि चाहिँ यसमा क्लिक गर्नुहोस्, एनिमेसनमा जानुहोस्। एनिमेसन ओके, यति भइसकेपछि हामीले कम्बोमा जानेछौँ। कम्बोमा गइसकेपछि फर्स्ट इमेजमा चाहिँ मैले बाइसेक्ट 2 इफेक्ट युज गर्नेछु है, एनिमेसन चाहिँ। त्यसको लागि थोरै यसरी सार्दै जानु होला। बाइसेक्ट 2 मा क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यसमा चाहिँ हाम्रो वाटर ड्रपको साउन्ड भएको कारणले यसमा चाहिँ हामीले पेन्डुलम राख्नेछौँ है। मैले चाहिँ सरी, यसलाई चाहिँ फेरि म्युट गऱ्यौँ र यसलाई पनि क्लिक गरौँ र यसलाई पनि मैले पेन्डुलम 1 नै राख्नेछु। र नेक्स्ट इमेजमा अथवा तपाईँले साउन्ड सुनेर पनि राख्न सक्नुहुन्छ है। थोरै मैले चाहिँ यसमा थोरै साउन्ड राख्यौँ र यसलाई चाहिँ हामीले यसमा पनि हामीले के गर्नेछौँ त पेन्डुलम 1 नै राख्नेछौँ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउँछौँ हामी। यो इमेजमा पनि हाम्रो ल यसमा चाहिँ बाइसेक्ट 2 इफेक्ट युज गर्नेछु है। मैले चाहिँ बाइसेक्ट 2 इफेक्ट यसलाई चाहिँ थोरै साइडमा सार्दै जाऊँ। यहाँनिर बाइसेक्ट 2 छ। त्यस्तै गरेर नेक्स्टमा आउनुहोस्। नेक्स्टमा आइसकेपछि फेरि तपाईँले प्ले गरेर सुन्न सक्नुहुन्छ। यसमा पनि मैले बाइसेक्ट 2 इफेक्ट नै युज गर्नेछु है। र यसलाई हामीले बाइसेक्ट 2, त्यस्तै नेक्स्ट इमेजमा आउनुहोस्। यसमा चाहिँ मैले पेन्डुलम 1 राखेँ, सरी। र अब यसमा पनि हामीले पेन्डुलम 1 नै युज गर्नेछौँ, पेन्डुलम 1। यसमा पनि हामीले पेन्डुलम 1 र यसमा पनि हामीले सरी यो इमेजमा पनि हामीले पेन्डुलम 1 नै राख्नेछौँ। र यसमा चाहिँ बाँकी रहेको यसमा चाहिँ मैले बाइसेक्ट 2 इफेक्ट युज गर्नेछु है। यसरी चाहिँ तपाईँले बाइसेक्ट 2 इफेक्ट युज गर्नुहोस्। यसलाई चाहिँ थोरै साइडमा यो साइडमा सार्नुहोस् है, यसलाई सार्दै जानु होला। बाइसेक्ट 2 इफेक्टहरू चाहिँ भेट्न सक्छौँ हामीले। यसमा बाइसेक्ट 2 र यसमा पनि क्लिक गर्छौँ बाइसेक्ट 2 र लास्टको इमेजमा पनि बाइसेक्ट 2। अब चाहिँ मैले साउन्ड चाहिँ म्युट गर्नेछु है र यसलाई चाहिँ ओके गरिसकेपछि अब चाहिँ हामीले साउन्डको आधारमा अथवा कुन ठाउँमा चाहिँ कुन इफेक्ट युज गरेको छौँ त्यो इफेक्ट अनुसार पनि तपाईँले यसमा चाहिँ वाटर ड्रप ओके, यति गरिसकेपछि अब चाहिँ हामीले दुईटा इमेजको बिचमा आउनेछौँ। त्यसपछि हामीले इफेक्टहरू युज गर्नेछौँ। इफेक्ट गर्नको लागि चाहिँ तपाईँले यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट रहेको छ है। त्यसको लागि चाहिँ तपाईँले थोरै ब्याक आउनुपर्ने छ। त्यसपछि इफेक्टमा जानुहोस् अनि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि हामीले चाहिँ यसमा वाटरको साउन्ड राख्नुपर्ने छ। वाटर ड्रपको साउन्ड थियो, त्यो भएको कारणले हामीले चाहिँ यसमा रिपल इफेक्टहरू युज गर्नुपर्ने छ। त्यसको लागि चाहिँ तपाईँले यो पार्टी इफेक्टमा जानु होला। यहाँनिर चाहिँ तलतिर आउनुहोस्, कतै हाम्रो रिपल इफेक्ट रहेको छ, यसमा गएर क्लिक गर्नुहोस् र ओके। मैले चाहिँ साउन्ड चाहिँ फेरि म्युट गर्नेछु है। र यसलाई चाहिँ हामीले यसको ड्युरेसनको आधारसम्म राख्नेछौँ। जस्तै यहाँसम्म रहेको छ, यति युज गर्नेछौँ। त्यसपछि हाम्रो यसमा चाहिँ रिपलको साउन्ड रहेको छैन है। रिपलको साउन्ड नहुँदाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर के गर्नेछौँ, नेक्स्ट इफेक्ट राख्नेछौँ। जस्तै भिडियो इफेक्टमा जाऊँ। भिडियो इफेक्टमा गइसकेपछि त्यसको लागि चाहिँ हामी डिटेलमा जानेछौँ र डिटेलमा गइसकेपछि तपाईँले यहाँनिर एउटा चाहिँ इफेक्ट भेट्न सक्नुहुन्छ। जस्तै हामीले कुन चाहिँ इफेक्ट युज गर्ने भनेपछि म्याटर इफेक्ट रहेको छ है। म्याटर इफेक्ट चाहिँ हामीले युज गर्नेछौँ र मैले चाहिँ त्यसलाई चाहिँ फेभरेटमा युज गरेर राखेको छु है। तपाईँले पनि कुनै छ भने त्यसलाई चाहिँ फेभरेटमा राख्नु होला। र मैले चाहिँ एड टु फेभरेटमा गएर म्याटर इफेक्टलाई युज गऱ्यौँ र ओके। र यसको ड्युरेसन चाहिँ हाम्रो यहाँसम्म रहेको छ र यसलाई पनि हामीले के गर्नेछौँ, अब नेक्स्ट रहेको छ वाटर ड्रपको साउन्ड। त्यो भएको कारणले फेरि रिपल्सलाई कपी गरेर हामीले चाहिँ यसलाई यहाँनिर राख्नेछौँ है। यहाँनिर राखिसकेपछि अब तपाईँले नेक्स्ट अरू इफेक्टमा चाहिँ हामीले फेरि अरू इफेक्ट राख्न सक्नुहुन्छ। जस्तै सबैमा चाहिँ मैले कपी गरेँ र मेटर इफेक्ट नै युज गर्नेछु है। यसलाई चाहिँ यहाँनिर राख्नुहोस्। यो तरिकाले राखिसकेपछि सबैको ड्युरेसन चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ र यसलाई पनि कपी गर्नुहोस्। यसको ड्युरेसनको आधारसम्म यसलाई पनि साइज ड्युरेसनको एरिया बढाउनुहोस्। कपी गर्दै जानु होला है। प्रत्येकमा तपाईँले यसरी राख्नुपर्ने हुन्छ। राखिसकेपछि हामीले यो इफेक्टमा चाहिँ फेरि हाम्रो वाटर ड्रपको साउन्ड रहेको छ, त्यो भएको कारणले फेरि रिफल्ट्सलाई क्लिक गर्छौँ र कपी गरेर हामीले यहाँनिर चाहिँ यसरी यसलाई थिचिराख्नु होला अनि त्यसपछि यतातिर ल्याएर आउनु होला है। र यसमा पनि हामीले यहाँसम्म राख्नेछौँ 1.2 सम्म र मेटर इफेक्टलाई फेरि कपी गरौँ। कपी गरिसकेपछि हामीले यहाँनिरदेखि चाहिँ मैले चाहिँ सबैमा मेटर इफेक्ट नै युज गरिरहेको छु। यदि तपाईँले कुनै अरू इफेक्ट युज गर्न चाहनुहुन्छ भने अरू इफेक्ट पनि कपी गर्दै तपाईँले यसको ड्युरेसन मिलाउँदै राख्दै
राख्न सक्नुहुन्छ है। यति गरिसकेपछि मैले चाहिँ फेरि स्टार्टिङमा आयौँ र त्यसपछि फेरि थोरै ब्याक गर्नुहोस्, भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि लास्टतिर आउनुहोस्, एउटा फ्रेम रहेको छ है, फ्रेममा जानुहोस्। फ्रेममा चाहिँ थुप्रै इफेक्टहरू रहेको छ, मैले चाहिँ यसमा लिड इफेक्टहरू युज गर्नेछु है। लिडमा क्लिक गऱ्यौँ र ओके, र यसको ड्युरेसन पनि हामीले बढाइदिउँ है, जहाँसम्म हाम्रो भिडियो छ त्यहाँसम्म ड्युरेसनहरू चाहिँ यसरी मिलाउन सकिन्छ। र तपाईँलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है। थोरै डिस्टर्ब चाहिँ भएको छ होला भिडियोहरूमा चाहिँ, हामीले भिडियो बनाउँदाखेरि अब साउन्ड पोल्युसनहरू चाहिँ मैले चाहिँ त्यसमा खासै एडिटिङ चाहिँ त्यति साह्रो गरेको छैन है, किन भन्दाखेरि जस्तो मैले भिडियोहरू बनाउने छु त्यस्तै रेकर्ड चाहिँ राखिरहेको हुन्छु है। र यदि तपाईँले कुनै सजेसन दिन मन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ, र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नुहोला, र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला है त। र यति गरिसकेपछि हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि यसमा क्लिक गर्नुहोस्, र यो चाहिँ हाम्रो 16:9 को रेसियोमा सेभ भइरहेको छ है। र यो सेभ भइसकेपछि हामीले पुनः फेरि यसलाई एड गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले कम्प्लिट सेभ हुन दिनुहोस् हैन। सेभ भइसकेपछि हामीले फेरि एड गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले डनमा क्लिक गर्नुहोस्, डनमा क्लिक गरेपछि न्यू प्रोजेक्टमा जानुहोस्, फेरि भिडियोमा जानुहोस्, जुन भिडियो सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि यसमा एड गर्नुहोस्। र एड गरिसकेपछि सबैभन्दा सुरुमा हामीले फर्मेट चुज गर्नुहोस्, त्यसपछि 9:16 को रेसियोलाई चुज गर्नुहोस्। अब भिडियो चाहिँ हाम्रो केमा छ फेरि 16:9 को रेसियोमा छ है। धेरै जस्तोले यहाँनिर चाहिँ बिगार्ने काम गर्छ है, किन भन्दाखेरि यत्तिकै छोड्छ अनि यस्तो ड्युरेसन हुन्छ, भिडियो आउँछ है। त्यसको लागि तपाईँले फेरि साइडमा आउनुहोस् अनि एडिटमा जानुहोस् अनि यसलाई रोटेट गर्नुहोस्। हेर्नु त फुल स्क्रिनमा आयो। र फेरि है लास्टमा आउनुहोस्, यहाँनिर इन्डिङ पार्ट रहेको छ, यसमा क्लिक गर्नुहोस्। यो चाहिँ हाम्रो वाटरमार्क हो, यसलाई डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि पुनः फेरि यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि हामीले चाहिँ टिकटकको रेसियो भनेको 9:16 को रहेको छ, त्यो भएको कारणले हामीले 9:16 मा राख्यौँ र भिडियोलाई चाहिँ सेभ गऱ्यौँ।